म त मेरो बच्चालाई अहिले बाहिरको केही खुवाउँदिनँ, मोबाइल देखाउँदिनँ भन्दा आउने रिप्लाई, जति जे गरे पनि पछि गएर खाइहाल्छन्, हेरिहाल्छन् भन्नुहुन्छ धेरैजना। त्यसो हो भने त भोलि मर्नु नै छ भनेर आजै मर्ने कि? त्यस्तो त होइन होला नि। त्यस्तो होइन नि, कहिलेसम्म बच्चालाई जोगाउन सकिन्छ त्यति बेलासम्म जोगाउने हो। खाइहाल्छन् भनेर सुरुदेखि नै खुवाउन थाल्ने होइन, बुझाउने कोसिस त गर्नु पर्यो नि। यस्तो खाने हो, यस्तो नखाने हो, यो गर्न हुन्छ, त्यो गर्न हुन्न भनेर सिकाउन छोड्नु त भएन नि आफूले। केही कुराको पनि जरा बलियो भए पो हाँगाबिँगा लाग्छ, फल राम्रो फल्छ त। जरै तपाईँले कमजोर बनाइदिनु भयो भने कसरी बोट सप्रिन्छ, फल राम्रो दिन्छ? तपाईँ आफै भन्नुहोस् त। कम्तीमा नि 4-5 वर्षसम्म बच्चालाई हेल्दी बनाउनु भयो भने उसको रुट बलियो हुन्छ, डेभलपमेन्ट राम्रो हुन्छ।